नमस्कार, स्वागत अनि अभिवादन छ कार्यक्रम वाह क्या राम्रोमा। हामी रंग उमंगको पर्व होली कै सन्दर्भमा छौँ भन्दा पनि हुन्छ। भर्खरै बितेछ र तराईतिर भन्ने हो भने आजसम्म पनि मनाइराखिएको छ र यो परिप्रेक्ष्यमा आज वाह क्या राम्रोको कवितात्मक यात्रा पनि केही रोचक घोचक रोमाञ्चक का साथै जीवनका विविध आयामहरूलाई समेटेर अगाडि बढ्ने त हुने नै छन् र यस क्रममा चारजना अत्यन्तै विशिष्ट कविहरू आज हामीसँग हुनुहुन्छ, जसमध्ये तिनजना छन्दका विशिष्ट कवि, छन्दका साथै व्यङ्ग्यचेत पनि त्यतिकै प्रखर रूपमा, हास्य पनि त्यस्तै उत्कृष्ट स्तरको, र एकजना बहुआयामिक प्रतिभा सम्पन्न व्यक्तित्व कवि, उहाँहरूको क्रमैसँग म परिचय दिन्छु। सर्वप्रथम पुरुषोत्तम सिग्देल, त्यसै गरी भवानी खतिवडा। हास्य व्यङ्ग्य साहित्यमा पनि उत्तिकै चर्चित व्यक्तित्व रमेश खकुरेल, र रमेश खकुरेलको कुरा गरिसकेपछि रमेश रञ्जन, मूलत मैथिली कविताका बडो सिद्धहस्त हस्ताक्षर, रङ्गमञ्च र साहित्यका विविध विधाहरूमा उत्तिकै सक्रिय प्रखर व्यक्तित्व, र यी सबका अतिरिक्त आज हामीसँग एकजना विशिष्ट श्रोता वा आजको कार्यक्रमको सृजन सहयात्री शिशिर योगी हुनुहुन्छ, प्रसिद्ध गायक सङ्गीतकार। म कविताको क्रमलाई अगाडि बढाउनेछु। सर्वप्रथम भवानी खतिवडाज्यूलाई म यहाँ कविता वाचनको लागि निम्त्याउँदै म चाहिँ नै शिशिरजीको छेउमा गएर बस्छु र त्यहीँबाट हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। भवानीजी, मै जस्ता कविका केही काया कैरन हाल्दछु, तिनको गुण गाएर आफ्नो दुर्गुण टाल्दछु। म जस्तै कविका केही काया कैरन हाल्दछु, तिनको गुण गाएर आफ्ना दुर्गुण टाल्दछु। अर्को मानोस् न मानोस् वा आफै सर्वोच्च मान्दछौ, आफूले नसके लेख्न अर्काको पाउ तान्दछौ। गाडा गर्चाहरूलाई राखी धक्कु लगाउँछौ, कहाँ छ कविता गोष्ठी गन्धले चाल पाउँछौ, कहाँ छ कविता गोष्ठी गन्धले चाल पाउँछौ। अर्काले बुझ्नु के पर्थ्यो आफै मात्र बुझे भयो, जो जो दिन्छन् पुरस्कार तिनैलाई पुजे भयो। आफै निर्णयकर्ता हौँ हाम्रै हात बजेट छ, आफै निर्णयकर्ता हौँ हाम्रै हात बजेट छ, पुरस्कार स्वयं दाब्ने हाम्रै यो सिन्डिकेट छ। हाँडी भित्र मकै भुर्ता पड्के झै पड्किए भयो, हाँडी भित्र मकै भुर्ता पड्के झै पड्किए भयो। आफ्नो चाहिँ सुनाएर तुरुन्तै छड्किए भयो, पुरस्कार सबै आफ्नै हातैमा मात्र पार्दछौ, विरोधी जनको झाँको नमानी धक झार्दछौ। कवि हो कविता लेखौँ कवितैको कुरा गरौँ, खोक्रो आदर्शका भाव
खोजी मिठालय भरौँ म वाह गर्छु तिमीमा मैले भन्दा तिमी भन वाह चाहियो मलाई म वाह गर्छु तिम्रोमा मैले भन्दा तिमी भन गधा बाहेक को गर्छ उटको रूप कीर्तन अरूलाई गरौँ गाली आफू जस्तो भए पनि अरूलाई गरौँ गाली आफू जस्तो भए पनि ओभानै छौ सधैँ हामी पानीमाथि भए पनि व्यवहार जता जाओस् रचना होस् रमाइलो व्यवहार जता जाओस् रचना होस् रमाइलो वाह भन्नेहरू आउन् नभन्ने हुन् थिलो थिलो आफू खाऊ सधैँ मिठो अरू खाउन् जुठो चना काव्यकर्मी सबैलाई होलीको शुभकामना धेरै राम्रो पानी माथिको ओभानोहरूको कथा गाथा व्यथा व्यथा त छैन कथै छ अनि शिशिरजी तपाईँ त अब गायन क्षेत्रको विशिष्ट मान्छे छन्द पनि फेरि त्यत्तिकै बुझ्ने उहाँको यो छन्द आवाज कविता नै असाध्यै मन छुने यथार्थ अहिलेको समाज बोलेको कविता छ व्यवहार बोलेको कविता छ यसमा धेरै कुरा समेट्नु भएको छ अहिलेको प्रवृत्ति समेटिएको छ अब कविताले प्रष्ट सबै कुरा भनेको छ मैले भन्नुपर्ने केही छैन तर साह्रै मिठो व्यङ्ग्य र साह्रै यथार्थ र असाध्य मन छुने असाध्य मन पर्यो मलाई एकदम पक्कै पनि एक चरण हामी कवितामै जाउँ र कवितामा छन्द कविता पनि कतिसम्म सम्प्रेषणीय हुन सक्छ मान्छेलाई जुरुक जुरुक उचाल्न सक्छ बुरुक बुरुक उफार्न सक्छ भन्ने कुराको यदि कहीँ नमुना खोज्ने हो भने आदरणीय पुरुषोत्तम सिग्देल हुनुहुन्छ उहाँको एउटा कविता पहिला केही दिन अगाडि दुबई भन्ने ठाउँमा हाम्रा युवा धेरै जान्छन् ए कस्तो छ भनेर गएको थिएँ खाडी प्रदेश दुबई म घुमेर मोल्छन् युवा विकट जोखिम दृष्टिलाई त्यो रे मिट्यान सकटु आर्जनमा बैली खेलौँ यहाँ किनर रङ घसेर होली हाम्रा युवा अधिक काशित या कला छ शिक्षा न जीवनमुखी उनले लिया छ विषौ तला उपर चढ्दछ भार तौली खाएर आर्जन त्यही किन खेल्नु होली खाएर आर्जन त्यही किन खेल्नु होली तुर्लुङ्ग चेनतिर झुन्डिनु पर्छ भाइ मिल्ला कहाँ र सुखले अबको कमाई गरिया कि मर रकम निम्ति उधार खेली थैली लिएर किन उत्सव मान्नु होली सानो रचेर झुपडी मरुभूमि पारी भेडा के ऊँट सित हरदमको चिनारी पाल्ने मिठो छ सपना पाल्ने मिठो छ सपना असुलेर थैली मासेर आर्जन उही किन खेल्नु होली होली राम्रो वाह बहुत राम्रो होला ससानु घर
उर्वर खेत बारी आफ्नै गरे सुफल अन्न यहाँ उमारी ए कर्महार मनुवा परदेश पेली के खेल्दछ अब मरुस्थलमा भयली ओ जेरे मिट्यान सच यहाँ जति भित्रिएको प्रत्येक नोट तिर अस्त्रकणा भिजेको बहुत राम्रो छन् पौडिदार कममा अगुवा बयली छन् पौडिदार कममा अगुवा बयली के खेल छौ भन मिली हसुरेर होली निस्वार्थ शासन हुने विदेशी नजाओ कस्तो सुशासन हुँदो रहेछ चाल पाऊ आनन्द शान्ति रहने जनका हवेली आनन्द शान्ति रहने जनका हवेली नेतृत्वका जन मनाउन मिल्छ नेतृत्वका जन मनाउन मिल्छ होली सँगै रहेछ विधि कानुनको व्यवस्था राजा हुने प्रमुख शासक योग्य संस्था सानो हौस कसुर दण्डित हुन्छ हुन्छ सानो हवस कसुर दण्डित हुन्छ हुन्छ छन्निस कलङ्क यदि शासक स्वर्ग चुन्छ छन्निस कलङ्क यदि शासक स्वर्ग चुन्छ निष्कलङ्क चाहिँ नि त्यो हुनु पर्यो प्रक्रिया भन्दा पनि त्यतातिर गजब होलीको ठ्याक्क र धन्न कवि पुरुषोत्तम सिग्देलज्यूले दुबईमा नेपालीको दुःख देख्नुभयो दुबईमा अलिकति कम छ क्यार कतार मलेसिया साउदीतिर जाँदा झन् त्यो दर्दनाक अवस्था चाहिँ नि त्यतातिर देखिन्छ यही आधारमा पनि यस्तो सुन्दर एउटा होलीको वातावरण यहाँ तयार त्यसको जुन कालो पक्ष छ ती समेतलाई समेटेर बडा मिठो कविता हामीले सुन्यौँ आप चलै छी एक बेर मैथिली देश आई के सन्दर्भमा दुई गोटे हाम्रा सँगै मैथिलीके वक्ता छथि एक गोटे मैथिलीके मैथिलिएके कवि छथि एक गोटे मैथिलियोके कवि छथि दुनू रमेश अब अहिले एकचोटि रमेश रञ्जन मैथिली भाषाका विशिष्ट कवि कथाकार नाटककार अभिनेता प्राज्ञ रमेश रञ्जनको एउटा कविता अब यहाँ छन्दको विशिष्ट कविहरू हुनुहुन्छ म त मुक्त छन्दमा कविता लेख्छु त्यही त्यस्तै कविता वाचन पनि गर्छु जे जीवे से खेले फाउक जे मरे से लेखा लिए आई सोच के बिसरि जाइए लोक फागुआक प्रत्येक राति में धरफरायत तरमरायत स्पष्ट अस्पष्ट ई पंक्ति उच्चारैय आ पंक्ति भीतरक सत्य के बिसरि जाइए आई सच के बिसरि जाइए लोक फगुआक प्रत्येक राति में धरफरायत तरमरायत स्पष्ट अस्पष्ट ई पंक्ति उच्चारैय आ पंक्ति भीतरक सत्य के बिसरि जाइए होरी से होरी बीचक समयांतर होरी से होरी बीचक समयांतर वही कालक जीवन तत्व दर्शन के उद्बोधन करे छे आ ई पाती आ से बिसरि जाइए लोक नकवेशर कागा ले भागा सैया भागा ना हाँ सत्य सालो भर अहिना निष्भेर सुतल रहैय हाँ सत्य सालो भर अहिना सुतल रहैय लाछना नियत बन जाय छै उपराग आदत सप्त रंगी रंग फुरफुरा के उड़ैत चल जाय छै आ रंगहीन बढ़त चल जाइए लोक ककरा संगे जाओ रहिया बतादा हो बटोहिया पुछियौन बटोहिया के डेन पकड़ कर पुछियौन बटोहिया के डेन पकड़ कर कह देला बड़ बढ़िया नहीं कहलन करबन की
अहाँ थकमकी गंतव्यहीनता अनिर्णय आ वैचारिक तरलता विरो बनि अहाँ के उड़ियो नहीं जा रहा है। कोनो बटोहिक गंतव्यक संकेत दुरूह अन्हार आ विकट मार्ग के नहीं बना सकत सहज दिशा भ्रमक बात अहिना हो छे लोग जानकी के कौन हरे दुनू भैया रोगे रे कदम राम लक्ष्मण के जानकी हरण पश्चात कदम्बक छा बैठले राम लक्ष्मण के जानकी हरण पश्चात कदम्बक छा बैठले जाहि ठाम रोदन कैले राम लक्ष्मण के जानकी हरण पश्चात कदम्बक छा बैठले जाहि ठाम रोदन कैले मुदा अहाँ अहाँक जीवन गति पद्धतिक हरण भेल अछि राग रंग तरंग उमंग सभक अपहरण भेल अछि एहि के लेल अहाँक रोदन पर्याप्त नहि एहि के लेल अहाँक रोदन पर्याप्त नहि चित्कार करऽ पड़त राम सीता के लेल युद्ध कयलनि अहाँ तऽ लुल्ह चीता चित्कार करू बर्मा रखिहा शरणिया के लाज बर्मा रखिहा शरणिया के लाज अहि हो जगहिया के बर्मा अहाँ के लाचारी करुण पुकार अविवस्था के देख अहाँ के लाचारी करुण पुकार अविवस्था के देख कियो दया पात्र मान लय कोनो अलौकिक शक्ति जना ब्रह्मा हेरा आत्म गौरव से जन्मल कातरता पलायनक पुष्ट मनोविज्ञान भेल लोक के कोनो कथित ब्रह्म ब्रह्म फांस में फंसा त सकैया निकलबाक लेल टॉर्च लग बाट नहीं देखा जे जीवे से खेले भाव जे जीवे से खेले फाउग आ जे मरे से लेखा लिए हाँ जीवन के फगवैल सन जीवन के फगवैल सन इंद्र धनुषी रंग में सराब हो राखू फगवैल उमंग के सहेज करा राखू बुझ कर जे लेखा लेवाक छे अर्थात उत्सर्ग उत्सर्ग मृत्यु ने जीवा कदम में इच्छा प्रस्थान बहुत बढ़िया बहुत बढ़िया। होलीमा प्रयुक्त हुने विभिन्न लोकगीतहरूको सन्दर्भलाई ट्याक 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 जोड्दै त्यसै माध्यमबाट अगाडि बढ्दै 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 रमेशजीले यो इन्द्रधनुषी रङ्गहरूको सहारामा जीवनका विविध रङ्गहरूलाई बडो मिठो पाराले यहाँ चाहिँ प्रस्तुत गर्नुभयो र विद्रुपताहरू पनि नकबेसर कागाले भागा परसैया भागा नाजागा अब नाककै एक किसिमले फुली भनौँ कागले आएर टपक्क टिपेर उड्यो छेउमा सुतेको सैया पिया होइन रखबार स्वामीलाई त्यो पनि पत्तो भएन सत्तामाथि पनि त्यत्तिकै तीक्ष्ण प्रहार र सबभन्दा महत्त्वपूर्ण कुरा जे मर्यासे लेखा लिए जो मर्यो कुनै अभियानमा त्यसले इतिहासमा आफ्नो नाम दर्ज गरायो दर्ता गरायो स्वर्ण अक्षर भने जे जीव्यासे खेल भाउ बाँच्ने चाहिँ नि भाउ खेलिरहेछन् त त्यो एउटा सुन्दर कविता हाम्रा लागि अझै आदरणीय रमेश खोकरेलजी आ रहेमे निक जका कहबै लेकिन अखन एक बेर कविताके क्रम आगा बढे आयो ऊट बजार आ क्या रमरो आयो ऊट बजार आ क्या रमरो दौड़े हिरन हजार आ क्या रमरो आयो ऊट बजार आ क्या रमरो काला को आहार क्या बहुत सुंदर काला को आहार क्या रम्रो भंसन क्या अनुहार आयो ऊट बजार क्या रम्रो एक टुक्रा यो होली सम्बन्धी गीत सानो छोटो टुक्रा छ काफीमा गाउन सक्ने मान्छे भए त अझ राम्रो हुन्थ्यो होला हाम्रै स्वरले पनि जोस ल्याउने जस्तो लाग्छ यो बुढेसकालमा होली आयो करायो करायो होली आयो करायो
करायो होली आयो करायो जति कराए पनि खाने हो रायो होली आयो करायो करायो होली आयो करायो हन तहाने क्या रंग पचका अब त लागला कि मजा के गचका धोए चिनो हरायो हरायो धोए चिनो हरायो हरायो होली आयो करायो करायो होली आयो करायो हुने को घर में छल्किन्छ होली हाम्रो त सधैं होली र भोली अर्को होली कुरायो अर्को होली कुरायो करायो होली आयो करायो करायो होली आयो करायो होली भन्दा भन्दै पनि कुरो त फेरि त्यही लगिगयो बडो उत्कृष्ट हो मलाई लाग्छ यी चारवटै कविताहरू दोस्रो चरणको पनि सुरुवात चाहिँ नै भवानीजीबाटै हजार देवालय चैत्य गुम्बा यो भव्य आस्थामय उच्च खम्बा सौन्दर्यको प्राकृत दिव्य खानी जहाँ बसेको प्रिय राजधानी पुर्खाहरू